नमस्कार दर्शक मित्रहरु, नेपाली कथानक चलचित्र गोर्खा वारियर को आज तेस्रो दिन को बक्स अफिस कलेक्शन को रिपोर्ट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरु यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुस् र यो भिडियोलाई लाइक कमेन्ट अनि शेयर गर्नुहोस्। आदरणीय दर्शक मित्रहरु, नेपाली कथानक चलचित्र गोर्खा वारियरले यति बेला बलिउडमा समेत प्रशंसा कमाइरहेको छ। चलचित्र गोर्खा वारियर शुक्रबारदेखि प्रदर्शनमा आएको छ भने चलचित्रले राम्रो साथका सँगसँगै राम्रो प्रतिक्रिया पनि बटुली रहेको छ। चलचित्रलाई बलिउडबाट पनि राम्रो प्रशंसा मिलिरहेको छ। बलिउडका चर्चित कलाकार अनुपम खेरले नेपाली फिल्म गोर्खा वारियरको ट्रेलरको प्रशंसा गरेका छन्। सामाजिक सञ्जाल इन्स्टाग्राममा स्टोरी पोस्ट गर्दै उनले ट्रेलरको प्रशंसा गरेका हुन्। उनले निर्देशक मिलन चाम्सको समेत नाम उल्लेख गर्दै ट्रेलर आफूलाई निकै मन परेको लेखेका छन्। शुक्रबारदेखि रिलिजमा आएको यो फिल्मले दुई दिन औसत व्यापार गरेको छ। केही सहरमा फिल्मको व्यापार सुखद छ। विशेष गरी फिल्म हेर्नका लागि लाहुरे र गोर्खाली सैनिकको पृष्ठभूमि भएका परिवारका सदस्यहरू बढी हलमा पुगेका छन्। शनिबार काठमाडौँका केही हल र धरानका हलमा दर्शकको चाप राम्रो देखिएको थियो। मिलन चाम्सको निर्देशनमा तयार भएको यो फिल्मको मेकिङको प्रशंसा पनि भइरहेको छ। फिल्ममा रितेश चाम्स, विजय लामा, रेबिका गुरुङ, रिया राई, कविता आले लगायतका कलाकारहरूको अभिनय रहेको छ। फिल्मको बेलायत र नेपालका तीन सहरमा प्रिमियर समेत गरिएको थियो। नेपाली कथानक चलचित्र गोर्खा वारियर यति बेला नेपालमा सुखदका साथ लागिरहेको छ। चलचित्र गोर्खा वारियर सँगसँगै अघिल्लो हप्ता रिलिज भएको चलचित्र जिग्री र त्योभन्दा पनि अघिल्लो हप्ता रिलिज भएको चलचित्र दया रानी र हात्ती छाप पनि रिलिज भइरहेका छन्। यद्यपि चलचित्र गोर्खा वारियरले आफ्नो लय समातिसकेको छ र चलचित्रको वर्ड अफ माउथ पनि निकै नै बलियो छ। चलचित्र हेर्नका लागि देशभरबाट लभिङ उठिरहेको छ भने यदि तपाईँहरू चलचित्र गोर्खा वारियर हेर्नु भएको छैन भने चाहिँ नजिकको सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ। चलचित्र वार जनडामा बनेको छ। नेपाली कथानक चलचित्र गोर्खा वारियरले आज तेस्रो दिनमा कतिको बक्स अफिस कलेक्सन गरेको छ? सर्वप्रथम कुरा गरौँ चलचित्रको अकुपेन्सीको बारेमा। नेपाली कथानक चलचित्र गोर्खा वारियरको आज अकुपेन्सीको कुरा गर्ने हो भने बिहान दिउँसो बेलुका समग्र अकुपेन्सीको कुरा गर्दाखेरि औसत एभरेजमा चलचित्रले लगभग 35% को हाराहारीमा अकुपेन्सी कायम गरिरहेको देखिन्छ। नेपाली कथानक चलचित्र गोर्खा वारियरले आज बिहान दिउँसो र बेलुकाको सब सोच मिलाएर हेर्ने हो भने चाहिँ 20 लाखको हाराहारीमा बक्स अफिस कलेक्सन गर्ने देखिन्छ। तपाईँहरू नेपाली कथानक चलचित्र गोर्खा वारियर हेर्नुभएको छैन त यद्यपि हेर्नुभएको छैन भने पनि नजिकको सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ र आगामी दिनमा यस चलचित्रले अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नु होला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानल सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।